सरकारले 6% आर्थिक वृद्धि गर्छु भने पनि गत साल 2 भन्दा कम रहेको थियो र यसपाली पनि 3.5 ननाग्ने भन्ने खालको अवस्था आएको छ। विदेशबाट आएको विप्रेषण, विदेशबाटै आएका पर्यटक र निजी क्षेत्रले गरिदिएको लगानीका कारण जलविद्युत, पर्यटन र रेमिटन्समा केही सुधार देखिए पनि सरकार आफैले गर्नुपर्ने कामहरूमा चाहिँ धेरै प्रगति भएको छैन। कसिलो आयात र मौद्रिक नीतिले गर्दाखेरि केही शोधनान्तर अवस्था अलिकति सुध्रेको जस्तो देखिए पनि सरकार आफैले गर्छु भनेका कामहरू चाहिँ कति पनि नगरेको म ध्यान आकर्षण गर्न चाहन्छु। यो बजेट फेरि म 4 महिनापछि पल्टाएर हेर्दैछु। दफा 29 देखि 52 सम्मका मुद्दाहरूमा धेरै कुराहरू असारसम्म गरिनेछ भनिएको थियो, केही कुराहरू चाहिँ साउनसम्म गर्छु भनिएको थियो, असोज कादि यो विभिन्न म्यादहरू कुनै पनि पुरा भएका छैनन्। हामीले अर्थमन्त्रीलाई शङ्काको लाभ दिएकै हो जेठ 15 तर त्यो स्पिरिट अनुसार काम भएको छैन। फगत 52 नम्बरको बुदामा एउटै मात्र मैले उदाहरण दिन चाहे, सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र इलाम गरिनेछ। 4 महिना गइसकेका छ, बाँकी 2 महिनामा यो सारा चाहिँ सङ्कट यहाँहरूले पुरा गर्नुहुन्छ जस्तो मलाई लागेको छैन। यस्तो सरकारी नैराश्यका बीच पनि राष्ट्र बैङ्कले भने आफ्ना केही कसिला नीतिहरूलाई खुकुलो गरेको छ, त्यसको म स्वागत गर्न चाहन्छु। कर्जा को रिसेड्युलिङ गर्ने कामहरू, घर जग्गाको धितोमा लोन टु भ्याल्यु रेसियोहरू बढाउने कुराहरू, कर्जा नोक्सानी व्यवस्थामा जोखिम भारहरू कम गर्ने कुराहरू, सेयर कर्जालाई 12 देखि 15 करोड पुर्याउने कुराहरूले केही राहत मिलेको छ, तर सबै आर्थिक दुरावस्थाको लागि खालि केन्द्रीय बैङ्कलाई मात्रै जिम्मेवार ठहराउने, टेक्नोक्राटहरूलाई जवाफदायी बनाउने खोज्ने चाहिँ परिपाटीबाट हामीले छुटकारा पाउनै पर्छ। यहाँ प्रधानमन्त्री र अर्थमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्ने हुन्छ। मूल अर्थतन्त्रको लय समात्ने काम, अर्थतन्त्रको दिशा तय गर्ने काम जननिर्वाचित नेताहरूबाट नै हुनुपर्दछ।